बाबु के गर्दैछौ छोरो भा गरिदेऊ त बाबा हजुर बाबु बाबु खै बाबु बाबु त्यहाँ छ नि बाबा खै तिम्रो बाबा खै ए बाबा पनि त्यहीँनिर छ ए ल आमा भनिदेऊ त आमा अलि राम्रो तरिकाले आमा आमा बुवा बुवा बाबा बाबा अब मम्मी आमा अनि दिदी दिदी दादा दादा काका काका काकी काकी फुपू पुपु माइजू मामा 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 माइजू मामु ओके